नेपाल को औद्योगिक यात्रा को कथामा एउटा ऐतिहासिक अध्यायमा स्वागत छ। दक्षिण कोरिया को प्रसिद्ध ऑटोमोबाइल कंपनी हुंडाई मोटर कंपनी ले नेपाल में एउटा अभूतपूर्व उद्यम शुरू गरेको छ, जसले हाम्रो देश को औद्योगिक क्षमता को लागि उटा महत्वपूर्ण को सेडुनिंगा साबित गरेको छ। यो महत्वपूर्ण कदम ले नेपाल को आर्थिक परिदृश्य लाई विधिकरण गर्नु का साथ है हाम्रो ऑटोमोबाइल उद्योग मानिया युग को शुरुआत गर्छ। लक्ष्मी हुंडाई संघ को सहकारी में इस क्षेत्र में हुंडाई को पहिलो एसेम्बली प्लांट को स्थापना ले स्थानीय उत्पादन प्राविधिक प्रगति में परिवर्तनकारी चरण को प्रतिनिधित्व गर्छ। नेपाल को मुख्यतया कृषि प्रधान अर्थतंत्र में आधुनिकीकरण को प्रकाश स्तंभ बनने बाटो में अग्रसर एसेम्बली प्लांट ले दिगो आर्थिक विकास को लागी महत्वपूर्ण औद्योगिकरण लाई अंगाल ने दिशा में ठूलो छलांग मारेको छ। ऑटोमोबाइल एसेम्बली में प्रवेश गरेर हामी नया प्रविधि र सिपहरू का डोकाहरू खोल्दै छौं, जुन पहिले हाम्रो पहुँच भन्दा बाहिर थिए। यस विकास को महत्वलाई अतिञ्जित गर्न सक्छौं। यसले नेपाललाई आयातित सवारी साधन को केवल उपभोक्ता हुनुबाट उत्पादक बन्ने कथा परिवर्तन गर्ने वाचा गर्छ। जे भविष्य का औद्योगिक उद्यमहरू का लागि एउटा उदाहरण सेट गर्दै, यो पहले थप विदेशी लगानीलाई उत्प्रेरित गर्ने र दक्षिण एसियामा संभावित औद्योगिक केन्द्र को रूपमा हाम्रो देश को आकर्षण बढाउने अपेक्षा गरिएको छ। हुंडाई र लक्ष्मी हुंडाई बीच को सहकार्यले अन्तर्राष्ट्रिय र स्थानीय साझेदारी मार्फत प्राप्त गर्न सकिने तालमेल को प्रमाण को रूपमा खडा छ। आफ्नो नवीनता र गुणस्तर को लागि विश्वव्यापी रूपमा प्रख्यात हुंडाईले प्राविधिक विशेष चिन्ता र विश्वव्यापी मापदण्डहरू तालिकामा ल्याउँछ। यसै बीच नेपालको ऑटोमोबाइल क्षेत्रको नेता लक्ष्मी हुंडाईले गहिरो बजार अन्तर्दृष्टि र बलियो वितरण नेटवर्क योगदान गर्दछ। यो साझेदारी पारस्परिक लाभहरू परिपरि संरचित छ। हुंडाईले नेपाल र वरपरका क्षेत्रहरूमा उदीयमान बजारमा ट्याप गर्ने लक्ष्य राखेको छ, जबकि लक्ष्मी हुंडाईले आफ्नो प्राविधिक क्षमता र बजार प्रस्तावहरू बढाउन खोजेको छ। संयुक्त उद्यम केवल सवारी साधनहरू भेला गर्नन मात्र होइन, तर नेपालमा अटो पार्ट्स आपूर्तिकर्ता सेवा प्रदायकहरूको पारिस्थितिक प्रणालीलाई बढावा दिन पनि स्थापित गरिएको छ। प्रारम्भिक चरणमा लोकप्रिय हुंडाई मोडेलहरूको एसेम्बली समावेश छ, जुन नेपालमा भरपर्दो किफायती सवारी साधनहरूको बढ्दो माग पूरा गर्ने अपेक्षा गरिएको छ। यो रणनीति विभिन्न वातावरणमा अनुकूलन र फस्टाउन स्थानीय साझेदारीको लाभ उठाउँदै आशाजनक नया बजारहरूमा आफ्नो पदछाप बढाउने हुंडाईको विश्वव्यापी दृष्टिकोणसँग मेल खान्छ। नेपालमा हुंडाईको एसेम्बली प्लान्टको स्थापनाले स्थानीय अर्थतन्त्रमा प्राविधिक समावेशीकरणको हिसाबले ठूलो छलाङ मारेको छ। प्लान्ट आधुनिक एसेम्बली लाइनहरूसँग सुसज्जित छ र हुंडाईको अन्तर्राष्ट्रिय मापदण्डसँग मिल्ने अत्याधुनिक उत्पादन प्रविधिहरू प्रयोग गर्छ। यो प्रविधि हस्तान्तरण नेपालको लागि महत्वपूर्ण छ, किनकि यसले भविष्यका औद्योगिक उद्यम र नवीनताको लागि जग बसाल्छ। स्थानीय कार्यबलको तालिम र विकास यस प्राविधिक परिवर्तनको प्रमुख घटक हो। हुंडाई र लक्ष्मी हुंडाईले स्थानीय कर्मचारीहरूको सीप अभिवृद्धि गर्न प्रति कमिटेड छन्, जसले गर्दा न केवल तत्काल उत्पादन आवश्यकताहरू पूरा गर्छ तर फराकिलो बजारको लागि कुशल श्रम शक्ति पनि तयार गर्छ। मानव पूंजीमा यो ध्यान दिगो प्राविधिक ग्रहणको लागि आवश्यक छ। यस बाहेक यस प्लान्टको उत्पादन क्षमता स्केलेबल हुने गरी डिजाइन गरिएको छ। सुरुमा हुंडाई क्रेटा र सियान्ट्रो जस्ता मोडेलहरूमा ध्यान केन्द्रित गर्दै योजनामा भविष्यमा थप जटिल मोडेलहरू र सम्भवतः इलेक्ट्रिक सवारी साधनहरू समावेश गर्न विस्तारको लागि प्रावधानहरू समावेश छन्। यो अनुकूलन क्षमताले द्रुत गतिमा विकसित हुँदै गइरहेको ऑटोमोबाइल उद्योगमा प्लान्टको दीर्घकालीन प्रासंगिकता र प्रतिस्पर्धात्मकता सुनिश्चित गर्छ। खण्ड 4 आर्थिक र रोजगार लाभहरू। हुंडाईको एसेम्बली प्लान्टको आर्थिक प्रभाव विशाल छ। यसले आयातित सवारी साधनहरूमा निर्भरतालाई उल्लेखनीय रूपमा घटाउँछ, जसले नेपालको व्यापार घाटा परिदृश्यमा सुधार ल्याउने अपेक्षा गरिएको छ। थप रूपमा प्लान्टले स्टील, प्लास्टिक र इलेक्ट्रोनिक्स जस्ता ऑटोमोबाइल उत्पादनसँग सम्बन्धित विभिन्न सहायक उद्योगहरूको लागि माग सिर्जना गरेर स्थानीय अर्थतन्त्रलाई उत्तेजित गर्दछ। रोजगार सिर्जना अर्को महत्वपूर्ण पक्ष हो। प्लान्टले एसेम्बली लाइन कामदार देखि प्रशासनिक कर्मचारी र इन्जिनियरहरू सम सयौं स्थानीयलाई प्रत्यक्ष रोजगारी प्रदान गर्दछ।
अप्रत्यक्ष रूपमा यसले आपूर्ति श्रृंखला नेटवर्क र सेवा प्रदायकहरूको सिर्जना मार्फत रोजगारी बढाउँछ। यो रोजगार सिर्जनाले गरिबी न्यूनीकरण र आर्थिक स्थायित्वमा महत्वपूर्ण भूमिका खेल्छ। यसबाहेक प्रतिस्पर्धी अटोमोबाइल क्षेत्रलाई बढावा दिएर नेपालले थप प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्न सक्छ। यसले अन्य अन्तर्राष्ट्रिय कम्पनीहरूलाई नेपाललाई उत्पादन र व्यावसायिक सञ्चालनको लागि व्यवहार्य स्थानको रूपमा विचार गर्न मार्ग प्रशस्त गर्न सक्छ। यी विकासहरूको सञ्चय प्रभावले देशको लागि उज्जवल आर्थिक भविष्यको वाचा गर्छ। खण्ड पाँच निष्कर्ष, नेपालको अटो उद्योगको लागि अगाडिको बाटो। नेपालमा हुन्डाईको एसेम्ब्ली प्लान्टको उद्घाटन एउटा ऐतिहासिक घटना हो, जसले देशको औद्योगिक परिदृश्यलाई पुन परिभाषित गर्न सक्छ। अर्थतन्त्रलाई बढावा दिने, रोजगारी सिर्जना गर्ने र महत्वपूर्ण विधि हस्तान्तरण गर्ने क्षमताको साथ उद्यमले अन्य उद्योगहरूलाई पछ्याउनको लागि सकारात्मक मिसाल कायम गर्दछ। यसले नेपाललाई यस क्षेत्रमा अटोमोबाइल उत्पादनमा सम्भावित नेताको रूपमा नक्सामा राख्छ। प्लान्टले सञ्चालन सुरु गर्दा हुन्डाईको लागि परिचित गुणस्तर मापदण्डहरू कायम राख्दै यो उद्यमको लाभहरू फराकिलो नेपाली समुदायमा पुग्ने सुनिश्चित गर्ने कुरामा ध्यान केन्द्रित हुनेछ। सफल भएमा यसले नेपालको लागि औद्योगिक विकास र नवीनताको नयाँ युगको सुरुवात गर्न सक्छ। यसलाई दक्षिण एसियामा अनुसरण गर्न उदाहरण बनाउँदै नेपालको अटोमोबाइल उद्योगको लागि भविष्यको सम्भावना आशाजनक देखिन्छ। हुन्डाई र लक्ष्मी हुन्डाई दुवैको निरन्तर प्रतिबद्धताका साथै सरकारको सहयोगी नीतिहरूका साथ नेपाल वास्तवमा यस क्षेत्रमा अटोमोबाइल उत्कृष्टताको लागि नयाँ केन्द्र बन्न सक्छ। अगाडिको बाटो अवसर र चुनौतीहरूले भरिएको छ, तर सही रणनीति र साझेदारीको साथ नेपालको अटोमोबाइल उद्योगमा नयाँ उचाइमा पुग्ने क्षमता छ।